राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिक्रिया, सेटिङ बिना सुन तस्करी सम्भव छैन। यस प्रकरणमा एमाले जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामा नमाग्ने। प्रधानमन्त्रीलाई ब्रिफिङ, कमजोर भयो देशको साइबर सुरक्षा। सुन तस्करी प्रकरण, भन्सारका थप 1 कर्मचारी निलम्बित। गृहमन्त्रीलाई भेटेपछि प्रेस चौतारीका अध्यक्ष बस्नेतले भने उहाँको प्रतिष्ठामा परेको असरप्रति दुखी छु। 100 किलो सुन ल्याउनेले 3 महिनामा 1800 किलो भित्राएको कागजात भेटियो। जनकपुर धाममा महिलाको मृत्युपछि चिकित्सक भागे, अस्पतालमा ताला। भूकम्पपछि फेरियो बारपाक। देशभर 68% रुपाई पानी नपर्दा ढिलाइ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीति मोह। 9 वर्षमा तस्करीको 650 केजी सुन बरामद, 706 जना पक्राउ। भारतले लगायो चामल निर्यातमा रोक। चामल निर्यातमा भारतको प्रतिबन्धले नेपाललाई कस्तो असर पर्छ, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। साउदी अरबमा 64 कैदीलाई मृत्युदण्ड। इराकमा भत्काइयो 300 वर्ष पुरानो मस्जिदको मिनार। र अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको गोप्य दस्तावेज सम्बन्धी सुनवाई मे 2024 मा हुने। यी र यस्तै समाचार सहित देश-विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ सुन बरामद प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइ सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सेटिङ बिना त्रिभुवन विमानस्थलबाट सुन तस्करी हुन नसक्ने बताउनु भएको छ। विराटनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले भन्नुभयो, बिना सेटिङ मिलेमतो नभएर सम्भव नै छैन, तर कुन लेभलको कुन ढङ्गको हो भन्ने अनुसन्धान गर्नुपर्ने होला। उहाँले सुन बरामद प्रकरणमा अनुसन्धान जारी भएकाले यसमाथि थप टिप्पणी गर्न नहुने बताउनुभयो। एमाले गृहमन्त्रीको राजीनामा मागेको सन्दर्भमा उहाँले अनुसन्धान नहुँदै राजीनामा माग्नु उचित नभएको बताउनुभयो। अरूले राजीनामा मागे भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीले नमाग्ने बताउँदै उहाँले धैर्य गर्ने बताउनुभयो। वास्तविकता थाहा पाएर गलत हो भने मात्रै आवाज उठाउने उहाँले बताउनुभयो। अरूले जे गरे त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। उहाँले भन्नुभयो, हामी धैर्य गर्छौं, वास्तविकता थाहा पाएर मात्रै सडक सदनमा कुरा गर्छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको कमजोर बन्दै गएको साइबर सुरक्षा प्रणालीमा चासो व्यक्त गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्री दाहालले विभिन्न मन्त्रालय सहित सबै सुरक्षा निकायहरूको बैठक डाकेर साइबर सुरक्षाको पक्ष मजबुत बनाउन गर्नुपर्ने कामबारे जानकारी लिनुभएको थियो। देशको साइबर सुरक्षा अवस्थाबारे जानकारी दिन आयोजित बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाली सेना र नेपाल प्रहरीले सुझाव सहितको प्रस्तुति राखेका थिए। उनीहरूले साइबर सुरक्षाको पक्ष मजबुत गर्न पर्याप्त नीति र कानुनहरू नबनेको बताएका छन्। साइबर सुरक्षालाई बलियो बनाउन संरचनात्मक व्यवस्था र पूर्वाधारहरू तयार गर्नुपर्नेमा उनीहरूको जोड थियो। सेना, प्रहरी र सञ्चार मन्त्रालयले अहिलेको अवस्था कमजोर रहेको र सरकार गम्भीर भएर लाग्नुपर्नेमा जोड दिए। बैठकमा सहभागी एक अधिकारीको भनाइ थियो। प्रस्तुतिपछि प्रधानमन्त्री गम्भीर भएर साइबर सुरक्षा प्रबन्धनमा लाग्न निर्देशन दिनुभएको छ। राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास भैराईका अनुसार सरकारवाला निकायले प्राथमिकताका साथ गम्भीर भएर काम गर्नुपर्नेमा प्रधानमन्त्रीले जोड दिनुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट जाँचपास भएको 100 किलो बढीको सुन बरामद प्रकरणमा भन्सारका थप 1 जना कर्मचारी निलम्बित भएका छन्। भन्सार विभागको शुक्रबार बेलुकाको निर्णयबाट एक्सरेमा संलग्न अपरेटर सरोज श्रेष्ठ निलम्बनमा परेका हुन्। यो प्रकरणमा निलम्बनमा पर्ने श्रेष्ठ तेस्रो कर्मचारी हुन्। यसअघि भन्सार अधिकृत सन्तोष चन्द सहित 2 जना निलम्बनमा परिसकेका छन्। मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याएको सुन बुधबार भन्सार कटेको सूचना पाएपछि राजस्व अनुसन्धान विभागले गरेको कारबाहीको क्रममा बरामद भएको थियो। प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेट गर्नुभएको छ। अवैध सुन प्रकरणमा गृहमन्त्रीको संलग्नता भएको आशयको अभिव्यक्तिका कारण विवाद बढ्दै गएपछि असहमति अन्त्यको लागि बस्नेतले गृहमन्त्रीसँग भेट गर्नुभएको छ। श्रेष्ठसँगको भेटपछि बस्नेतले असहमति अन्त्य भएको भन्दै साइबर ब्युरोमा दायर मुद्दा फिर्ता लिने र प्रेस चौतारीले पनि घोषित कार्यक्रम फिर्ता लिने समझदारी भएको बताउनु भएको छ। आफ्नो समाचारको स्रोत गलत परेकाले गृहमन्त्रीको प्रतिष्ठामा परेको असरप्रति आफू दुखी रहेको बस्नेतले बताउनु भएको छ। सर्वोच्च अदालतले न्यायाधीशलाई चित्तमा लाग्दैमा जन्मकैद ठहर भएको व्यक्तिको सजाय घटाउन नसकिने व्याख्या गरेको छ। चित्तमा लागेको भरमा कैद बिना गर्दै जाने हो भने कानुनले न्यायाधीशलाई दिएको सो विवेकीय अधिकार दुरुपयोग हुने व्याख्या सर्वोच्चले गरेको छ। पत्नी हत्याको अभियोग लागेका सशस्त्र प्रहरी बलका तत्कालीन डीआईजी रञ्जन कुमार कोइरालाको जन्मकैद घटाउने फैसलाको पुनरावलोकन गर्दै 3 सदस्यीय इजलासले न्यायाधीशलाई चित्तमा लागेको कुरा आधार र कारणबाट पुष्टाइ हुनुपर्ने व्याख्या गरेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 किलो सुन नेपाल ल्याउनेले नै पछिल्लो 3 महिनामा 1800 किलो सुन नेपाल भित्राएको पाइएको छ। सुन भित्राउने कम्पनीको एसआईको कागजात हेर्दा बुधबार नेपाल सामान भित्राएकै मोडालिटीमा थप वस्तु ल्याएको पाइएको छ। राष्ट्र अनुसन्धान विभागले भन्सारको सिस्टम समेत चलाउन पाउँछ। भन्सारमा उक्त कम्पनीले सामान कति पटक कति परिणाममा आएको र कस्तो वस्तु आएको हेर्ने सुविधा छ। राष्ट्र अनुसन्धान विभागलाई भन्सार र आन्तरिक राजस्व विभागको प्रणालीमा पाउँछ। सोही अनुसार विभागले सम्झौता समेत गरेको छ। भन्सारको प्रणाली हेर्दा गत 3 महिनादेखि सोही प्रकारको वस्तु ल्याएको भेटिएको छ। बुधबार रेडी ट्रेड प्रालीको नाममा मोटरसाइकलको ब्रेक सु भनेर 100 केजी सुन भित्राइएको पाइएको छ। सोही कम्पनीले 3 महिनामा 1800 किलो सुन नेपाल भित्राएको कागजात फेला परेको छ। बुधबार ठूलो परिणाममा सुन फेला परेपछि त्यसमा संलग्न 11 जना पक्राउ परिसकेका छन्। उनीहरूलाई निगरानीमा राखेर राजस्व अनुसन्धान विभागले अध्ययन गरिरहेको छ। सो अध्ययनको क्रममा थप सुन जस्तै वस्तु भित्रिएको देखिएको छ। योभन्दा पहिले पनि सोही प्रकृतिको वस्तु आएको छ। विभागका एक अधिकारीको भनाइ छ, तर त्यो सुन थियो वा थिएन त्यसमा थप अध्ययन पछि थाहा हुन्छ। तर वस्तुको प्रकृति र आएको स्थानहरू हेर्दा सबै एकै प्रकारका छन्। प्रज्ञापन पत्रमा ब्रेक सु, ब्रेक प्याड, इलेक्ट्रिक सामान उल्लेख छ। यसअघि भित्राएको सामानको कुल तौल 1800 केजी देखिएको विभागले बताएको छ। यसमा सुन हो वा होइन र सुन भएको खण्डमा यकिन कति छ भन्ने अध्ययनको क्रममा रहेको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले 100 किलो अवैध सुन बरामद भएको प्रकरणमा सत्तारूढ दलले अर्को दललाई आक्षेप लगाउन खोजेको टिप्पणी गर्नुभएको छ। सुन प्रकरणमा सत्तामा रहेका विशेष गरी माओवादी पक्षहरूबाट अरूको गालामा बिहा टाँच्ने धन्दा जारी छ, उहाँले फेसबुकमा लेख्नु भएको छ। महासचिव पोखरेलको प्रश्न छ, के कुनै एउटा राम्रो काम गरेका आधारमा सत्ता पक्षधरहरूले सबै प्रकारका कमजोरीबाट उन्मुक्ति पाउनु पर्दछ भन्ने सत्तापक्षीय दृष्टिकोण हो? उहाँले अगाडि लेख्नु भएको छ, 100 केजी सुन प्रकरणमा पनि राजस्व अनुसन्धान विभागको नेतृत्व नवराज ढुङ्गानाले जस पाएको छ। शासकीय जिम्मेवारी र दायित्व अरूले गरेको राम्रो कामको जस लिन होडबाजी गर्ने कमजोरीको हकमा टकटकी नै नभएको उहाँको भनाइ थियो। अज्ञात समूहले जुम्लाको गुठी चौरका 7वटा घरमा आगजनी गरेको छ। गुठी चौर गाउँपालिका 4 मा रहेका 7 घर र 1 ट्र्याक्टरमा अज्ञात समूहले शुक्रबार राति आगजनी गरेको हो। आगजनी कसले र किन गर्यो भन्ने विषय अहिलेसम्म खुल्न नसकेको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख डीएसपी प्रहलाद नेउपानेले बताउनु भयो। उहाँका अनुसार धवलपुर गाउँका प्रेम नेउपाने र खडानन्द पाण्डे, बाउली गाउँका कविदत्त नेउपाने, डाँडाबाडा गाउँका कविदत्त नेउपाने, दलीबाडा गाउँका लालचन्द्र सार्की र बिगारे गाउँका भीमप्रसाद जैसीका घरमा अज्ञात समूहले आगजनी गरेको हो। गुटीचौरकै दिता र देताल गाउँमा पनि आगजनी भएको बताइएको छ। उक्त अज्ञात समूहले शुक्रबार राति 11 देखि 1 बजेको बीचमा आगजनी गरेको प्रहरीले जनाएको छ। उक्त समूहले सडकमा रोकिराखेको एउटा ट्र्याक्टरमा समेत आगजनी गरेको छ। आगो लागेको घरमा समयमै थाहा पाउँदा अधिकांश घर क्षति हुनबाट जोगिएका छन्। उक्त घटनाबाट कुनै मानवीय क्षति नभए पनि घरका झ्याल, ढोका र गोठहरू जलेको प्रहरीले बताएको छ। लुटपाट गर्ने उद्देश्यले विराटनगरका रोहित चौधरीको हत्या भएको प्रहरीले प्रारम्भिक अनुसन्धानपछि निष्कर्ष निकालेको छ। विराटनगर 5 का 28 वर्षीय चौधरीको एक समूहले सुनसरीको इटहरी धरान सडक खण्डको जंगल क्षेत्रमा गोली हानी हत्या गरेको थियो। शुक्रबार बेलुका साथीसँग मूलघाट पुगेर फर्किँदै गर्दा सेउती पुल नजिकै 3 जनाको समूहले लुटपाट गर्न खोजेको थियो। प्रतिकार गर्दा उनीमाथि गोली प्रहार भएको सुनसरीका प्रहरी प्रवक्ता डीएसपी राजकुमार राईले बताउनु भयो। हत्या गरी जंगलतर्फ भएको समूहको खोजी भइरहेको डीएसपी राईले बताउनु भयो। प्रहरीका अनुसार घटनामा चौधरीकी केटी साथी सामान्य घाइते भएकी छन्। उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ। मूलघाटबाट फर्किने क्रममा सेउती पुल कटेपछि बाइक रोकेर पानी खान खोज्दा पानमारा तिरबाट आउने बाटोमा लुटपाटको प्रयास भएको रहेछ। प्रहरी स्रोतले भनेको छ प्रतिकार गर्दा चौधरीमाथि गोली प्रहार भएको देखिन्छ। जनकपुर धामको रमानन्द चोकमा रहेको जनकपुर सुरक्षा अस्पतालमा उपचारको क्रममा महिलाको मृत्यु भएपछि चिकित्सकहरू भाएका छन्। घटना पश्चात चिकित्सकहरू अस्पताल छाडेर भाएपछि बिरामीलाई अन्यन्त्र सारेर अस्पतालमा ताला लगाइएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक एसपी विश्वराज खड्काले बताउनु भयो। मृतक महिलाको शव भने पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। पाटेघरमा घाउ भएपछि गत बुधबार दिउँसो शल्यक्रियाका लागि भर्ना भएकी जनकपुर धाम उपमहानगरपालिका 15 कपिलेश्वरकी 28 वर्षीय सोनिया शाहको शुक्रबार दिउँसो मृत्यु भएको थियो। मृतकका भाइ उदय कुमार शाहका अनुसार बुधबार शल्यक्रिया गरिएको थियो। शल्यक्रिया असफल जस्तो भएपछि चिकित्सकहरू आत्तिएर तुरुन्तै टाका लगाएका थिए। शुक्रबार दिउँसो 2 बजेतिर शौचालय गएको बेला सोनिया अचानक बेहोस भएकी थिइन्। केही बेरमै चिकित्सक तथा स्वास्थ्य कर्मीले एम्बुलेन्समा राखेर अन्य अस्पतालमा लैजाने प्रयासमा थिए। आफन्तजनले रोकेर कराएपछि स्थानीयहरू जम्मा भएका थिए। हामीलाई नसोधी डाक्टर नर्सहरूले आफै एम्बुलेन्समा राखेर उपचारका लागि बाहिर लग्दै हुनुहुँदो रहेछ। हामीले मान्छे बोलाएर रोकायौँ। हेरेपछि दिदीको मृत्यु भइसकेको थियो।
भाइ उदयले भन्नुभयो। लगतै डाक्टरले पुलिस बोलाएर सबैजना भागे। दिदीको अपरेसनमा लापरवाही गर्दा नै मृत्यु भएको उनले भनेका छन्। डाक्टर सरोज ठाकुरले सञ्चालन गरेको अस्पतालमा महिलाको मृत्यु पश्चात आफन्तजनले लास गेटमै राखेर प्रदर्शन गरेका थिए। अस्पतालको अवस्था तनावग्रस्त बनेको थियो। कुनै प्रकारको क्षति हुन नदिन व्यापक मात्रामा प्रहरी परिचालन गरिएको थियो। चिकित्सकहरू भाएपछि अन्य बिरामीहरूलाई अन्यत्र अस्पतालमा सारिएर ताला लगाइएको छ। 5 घण्टा पश्चात राति 8:30 बजेतिर सब पोस्टमार्टमका लागि लगिएको छ। तनहुँमा लम्पे स्किन रोगका कारण गोरु मरेपछि कृषकलाई खेत जोत्न समस्या भएको छ। धान रोपाईको चटारोको बीचमा सो रोगबाट गोरु मरेपछि कृषकलाई समस्या भएको हो। जिल्लाका 10वटै पालिकाका 4176 पशुमा लम्पे स्किन रोग फैलिएकोमा 47 पशु मरेका छन्। त्यसमध्ये 43 गोरु रहेको भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, खेतीपातीको समयमा गोरु मर्दा कृषकलाई खेत जोत्न समस्या भएको छ। गोरुको विकल्प ट्र्याक्टर भए पनि कतिपय किसानले ट्र्याक्टर किन्न सक्ने अवस्था छैन। उहाँका अनुसार लम्पी स्किन संक्रमण भएकै अवस्थामा काममा लगाउँदा त्यसैका कारण पशुको मृत्यु भएको हुन सक्ने देखिएको छ। लम्पी स्किन संक्रमण हुँदैमा मृत्यु हुने होइन, बिरामी भएको अवस्थामा काम गर्नुपर्दा पशुलाई गाह्रो भएर मृत्यु भएको देखिन्छ। डाक्टर श्रेष्ठले भन्नुभयो, लम्पी स्किन विरुद्ध जिल्लामा 10,500 पशुलाई खोप लगाइसकिएको छ। स्थानीय तहको समन्वयमा लम्पी स्किन संक्रमणबाट बचाउन 10,500 स्वस्थ पशुलाई खोप लगाइएको श्रेष्ठले जानकारी दिनुभयो। यो खोप संक्रमित भएको पशुलाई नभई संक्रमण नभएका पशुलाई रोगबाट बचाउन लगाउने हो, उहाँले भन्नुभयो। सबैभन्दा बढी ब्यास नगरपालिकाका पशुलाई खोप लगाइएको छ। ब्यासमा 3,000 पशुलाई खोप लगाइएको कार्यालयले जनाएको छ। वीरेन्द्रनगर नगरपालिका 1 बाङ्गे सिमल नजिक किशोरीलाई प्रहार गरेको एसिड अर्को व्यक्तिको शरीरमा पर्दा घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार बिहिबार साँझ सो घटना भएको हो। वीरेन्द्रनगर नगरपालिका 14 मैकल बजारबाट बराहताल गाउँपालिका 10 भेरी खर्क हुँदै वीरेन्द्रनगरतर्फ आउँदै गर्दा बराहताल गाउँपालिका 10 बस्ने अन्दाजी 17 वर्षकी सोभिता बुढालाई एसिड प्रहारको प्रयास भएको प्रहरीले जनाएको छ। युवतीलाई प्रहार गर्दा उनको शरीरमा नलागेर युवतीसँगै रहेका बराहताल गाउँपालिका 10 बस्ने 22 वर्षीय नेत्रबहादुर साईको बायाँ हातमा एसिड लागेको थियो। साई घाइते भएका छन्। एसिड प्रहार गर्ने सुर्खेत वीरेन्द्रनगर 14 बस्ने अन्दाजी 16 वर्षका आशिष सुनारलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक परशुराम चौधरीले जानकारी दिनुभयो। सोही ठाउँ बस्ने वर्ष 30 का सन्तोष सुनार र 22 वर्षका कविराम विष्ट फरार रहेको प्रहरी निरीक्षक चौधरीले बताउनुभयो। 2072 वैशाख 22 गते गएको भूकम्पले बारपाकको मौलिक संरचना तहस नहस भयो। बारपाक केन्द्रबिन्दु भएर गएको 7.8 म्याग्निच्युडको भूकम्पले त्यहाँका काठ, ढुङ्गा र माटोले बनेको एकै नासको घरहरू भत्किए। भूकम्पको 8 वर्ष बितिसक्दा बारपाकले नयाँ स्वरूप पाएको छ। भूकम्पले गाउँको पुरानो सुन्दरता लुटे पनि संस्कृति र रहनसहन लुटेको छैन। बारपाक यति बेला नयाँ स्वरूपमा बेहुली जस्तै सुन्दर देखिएको छ। बारपाकमा महाभूकम्पको अध्ययन केन्द्र, भूकम्प स्मृति पार्क निर्माण वरिपरि हरियाली, डाँडा काँडा र बीचमा बाक्लो बस्तीले बारपाकको सुन्दरता फर्काएको भान हुन्छ। बारपाक लाउरीहरूको गाउँ हो। त्यहाँका युवा भारतीय र बेलायती सेनामा कार्यरत छन्। बुद्ध हिमालको काखमा रहेको यो गाउँ 2300 मिटर उचाइमा छ। बिसी गेज घलेको गाउँ भएकाले पनि बारपाक लाउरीहरूको गाउँले परिचित भयो। बिसी घले भिक्टोरिया क्रस पाउने पहिलो नेपाली हुनुहुन्छ। बारपाकमा विकासका पूर्वाधारको विस्तार भइरहेको छ। त्यहाँ 2048 सालदेखि नै बिजुली छ। स्थानीय युवा वीरबहादुर घलेले स्थानीय खोलाबाटै बिजुली उत्पादन गरेर गाउँ झिलिमिली बनाएका थिए। कच्ची भने पनि बारपाकसम्म सडक पुगेको छ। घर घरै खानेपानीको पहुँच पुग्दैछ। सुलीकोट गाउँपालिकाको 1 र 2 वडा समेटेको बारपाकमा पुनः पर्यटकीय गतिविधि बढ्न थालेको छ। होमस्टे र सुविधा सम्पन्न होटल लजहरू अबको क्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीति मोह सम्बन्धी प्रसङ्ग। राष्ट्रपतिको 7 वर्षे कार्यकाल पूरा भएपछि विद्यादेवी भण्डारीले सरकारी निवास रोज्नु भएन। प्रथम महिला राष्ट्रपति भण्डारीले निजी निवासमा नै रहने इच्छा राख्नुभयो र बुढा नीलकण्ठ नगरपालिकाको भङ्गाल स्थित चप्लीमा घर बनाइयो। 2079 फागुन 29 गते शीतल निवासबाट विदाई हुँदा निवास निर्माणको काम सम्पन्न भएको थिएन। उहाँ महाराजगञ्ज स्थित छोरीको घरमा बस्नुभयो। भण्डारी 1 महिना अघि मात्रै निजी निवास सर्नु भएको हो। उहाँका स्वकीय सचिव राजकुमार राईका अनुसार जेठ 31 मा उहाँ आफ्नै घरमा बस्न थाल्नु भएको हो। शीतल निवासमै रहँदा उहाँका क्रियाकलाप नजिकबाट निहाल्नेहरू भन्छन् भण्डारीमा राजनीतिको हुटुटी छ। नेकपा एमाले हाँक्ने चाहना छ। शीतल निवासबाट बाहिरिएपछि उहाँका भेटवार्ता र कार्यक्रमले पनि यसमा प्रशस्तै बल पुगेको छ। अर्थात् उहाँ पर्दा पछाडिबाट राजनीतिमा सक्रिय हुन थाल्नु भएको छ। सरकारी निवास छाडेर निजी निवास रोज्नु नै सक्रिय राजनीतिमा फरक सन्देश स्पष्ट रहेको नेताहरू अर्थाउँछन्।
भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्कने चर्चाले पार्टीभित्र तरङ्ग पैदा गरेको छ। अर्को महाधिवेशनबाट नेतृत्वमा आउनका लागि र पार्टीभित्र पकड जमाउनका लागि मदन भण्डारी फाउन्डेसन मार्फत सक्रिय हुन खोजिरहेको उहाँ निकटका व्यक्तिहरू बताउँछन्। यससँगै निवासमा एमालेका नेताहरूको आउजाउ बाक्लो भइरहेको छ। केही अघि एमालेका एक पदाधिकारीले सक्रिय हुने चर्चाका विषयमा जिज्ञासा राखेका थिए। जवाफमा पूर्व राष्ट्रपतिको जवाब थियो पार्टीले के भन्छ। ती पदाधिकारीले उहाँ राजनीतिमा फर्कने स्पष्ट सङ्केत दिएको बताएका छन्। भण्डारी निकट एमालेका एक नेता 11औं महाधिवेशनमा पार्टी अध्यक्ष नै बन्ने परिस्थिति बने मात्र राजनीतिमा फर्कने बताउँछन्। अध्यक्ष केपी शर्मा ओलीले सङ्केत गरे सहजै रूपमा राजनीतिमा आउने उहाँको भनाइ छ। पार्टी अध्यक्ष हुने गरी आउने हो, अरू पदमा आउनुको अर्थ छैन। अध्यक्ष दिने नदिने भन्ने पार्टीमा छलफल होला। ती नेताको भनाइ छ त्यसका लागि त केपी कमरेड पनि तयार हुनु पर्यो। यो परिस्थिति बन्छ कि बन्दैन भविष्यको गर्वमा नै छ। राष्ट्रपतिका स्वकीय सचिव राई भण्डारी राजनीतिमा फर्कने विषयमा कुनै निर्णयमा नपुगेको बताउनुहुन्छ। पदमा नरहे पनि सामाजिक काम गर्ने योजना रहेको उहाँको भनाइ छ। अहिलेसम्म राजनीतिमा फर्कने भन्ने कुनै निर्णयमा पुग्नु भएको छैन उहाँको भनाइ थियो। निवासमा के गर्दै हुनुहुन्छ त? राजनीतिमा नआए पनि समाजसेवा गर्ने योजनामा भण्डारी हुनुहुन्छ। आफूले कार्यकाल पूरा गरिसकेपछि शिक्षा, स्वास्थ्य, जलवायु परिवर्तनको समस्या समाधान, खानेपानी लगायतका विषयमा काम गर्नुपर्छ भन्ने योजनामा हुनुहुन्छ उहाँको भनाइ छ। राजनीति बेगर पनि समाजसेवा गर्न सकिन्छ भन्ने कुरा छ। राष्ट्रपति हुँदा पनि उहाँले यी काम गर्नुभएको थियो। भण्डारीले मदन भण्डारी फाउन्डेसन मार्फत ती काम गर्ने तयारी भइरहेको राईको भनाइ छ। अहिलेसम्म राजनीतिमा फर्कने कुरा छैन। अहिलेसम्म संस्थामा पनि आबद्ध हुनुहुन्न। मदन भण्डारी फाउन्डेसनको पूर्व अध्यक्षको नाताले पनि त्यस मार्फत काम गर्न सकिन्छ राईको भनाइ छ। समाज रूपान्तरण, सामाजिक उत्थान, समृद्धि हासिल गराउने सन्दर्भमा जुनसुकै फोरमबाट भए पनि सेवा गर्न सकिन्छ भन्नेमा हुनुहुन्छ। भण्डारीले केही समय अगाडि एमालेको विद्यार्थी सङ्गठन अनिराश ब्यू, महिला सङ्घ, प्रेस चौतारीका पदाधिकारीसँग भेटघाट गर्नुभएको थियो। भेटमा उहाँले राष्ट्रपति चिन्ता र चासो व्यक्त गर्नुभएको थियो। देश बिग्रिएको प्रति निराशा व्यक्त गर्नुभएको थियो। अनिराश ब्यूका अध्यक्ष समेक बडालले भेटका क्रममा राष्ट्रका विषयमा चिन्ता व्यक्त गरेको बताउनुभयो। राजनीतिमा आउने नआउने कुरा त गर्नु भएन, राष्ट्रिय व्यथितिको चर्चा गर्नुभयो। राष्ट्र निर्माणका विषयमा चिन्ता गर्नुभयो। केही दिन अगाडि मात्रै एमालेका पोलिट ब्युरो सदस्य विशाल भट्टराई भण्डारी निवास पुग्नु भएको थियो। भेटका क्रममा लामो छलफल भए पनि राजनीतिमा फर्किने विषयमा खासै छलफल नभएको उहाँको टिप्पणी छ। यता पार्टीमा यसले विवादको डर पैदा गरेको छ। ओली निकट अर्का एक पदाधिकारी भने पूर्व प्रथम राष्ट्रपति रामवरण यादव राजनीतिमा नफर्किएको भन्दै उहाँले पनि राजनीतिमा आउने कुराले राम्रो सन्देश नदिने बताउनुहुन्छ। पहिलो राष्ट्रपति राजनीतिमा सक्रिय हुनु भएन। राष्ट्रको नेतृत्व गरिसकेको व्यक्तिले म राजनीतिमा आउँदिन भन्नुपर्ने हो, तर राजनीतिमा आउने तयारी गर्नुले खासै राम्रो सन्देश दिँदैन। ती पदाधिकारीको भनाइ छ राजनीतिमा आउने हो भने पनि अध्यक्ष बन्न दिँदैन। अध्यक्ष ओली नै हुने हो, वरिष्ठ उपाध्यक्षमा आए फरक कुरा हो। अर्का एक नेता भण्डारी सक्रिय भइहाल्ने अवस्था बनि नसकेको बताउँछन्। पार्टी राजनीतिमा आउँदा आलोचनाको शिकार बन्ने खतरा रहेकाले सकारात्मक माहौल बने मात्र राजनीतिमा आउने पक्षमा रहेको बताइएको छ। सक्रिय भइहाल्ने मनसाय देखिँदैन। 7 वर्ष राष्ट्रपति पदमा बसियो, राजनीतिमा आउँदा विवादित भइन्छ, गुटबन्दी सुरु हुन्छ। ती नेताले उनको मनोदशा सुनाएका छन्। व्यापक माग भयो, सर्वसम्मति हुने भयो, नगई नहुने भयो भने मात्रै जाने हो, नत्र नआउने। एमालेका अर्का नेता एमालेभित्र युवाहरूको आवाज बढिरहेको भन्दै दुवैतिर मिलाउन सक्ने भएकाले नेतृत्वमा आउनुपर्ने बताउँछन्। एमालेमा युवाहरूको आवाज बढिरहेका बेला बीचमा बसेर दुवैतिर मिलाउन सक्नुहुन्छ भन्ने एउटा आधार हो। राजनीति सम्भावनाको खेल हो, हेरौँ के हुन्छ, ती नेताको भनाइ छ। त्यसो त राष्ट्रपति भइसकेको व्यक्ति महिला प्रधानमन्त्री बन्न सक्ने भएकाले पनि राजनीतिमा ल्याउन केही नेताहरू सक्रिय देखिन्छन्। अहिले नै धेरै चर्चा गर्दा पार्टीभित्र समस्या झाँगिने भएकाले महाधिवेशन आउनु पूर्वको 1 वर्षमा मात्रै क्लियर गर्नुपर्ने पक्षमा केही नेताहरू छन्। महाधिवेशन आउन 4 वर्ष बाँकी छ। अहिले नै हल्ला खल्ला गरेर खास फाइदा हुँदैन, अस्थिरता उत्पन्न हुन्छ, ती नेताको भनाइ छ। गेम खेल्न जाँदा अर्को टिम कस्तो छ भनेर हेरिन्छ। महाधिवेशन हुनुभन्दा 1 वर्ष अघिबाट चर्चा गर्नुपर्छ। 2 पटक पार्टीको उपाध्यक्ष भइसकेको व्यक्ति अब नेतृत्वमा आउने तयारी गर्नु नौलो नभएको नेताहरूको भनाइ छ। भण्डारी विक्रमसम्म 2054 सालमा नेपालगञ्जमा भएको एमालेको 6औं महाधिवेशनदेखि एमालेको केन्द्रीय समितिमा रहेर काम गर्नुभएको छ। 2065 सालमा बुटवलमा भएको 8औं महाधिवेशनमा उपाध्यक्ष बन्नुभएकी भण्डारी काठमाडौँमा भएको 9औं महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित हुनुभएको थियो। अहिले मदन भण्डारी फाउन्डेसन मार्फत कामलाई तीव्रता दिन नेताहरूलाई निर्देशन दिनुभएको छ। एमालेमा पहिले फाउन्डेसनको विरोध हुने गर्थ्यो। फाउन्डेसनले गुट झाँगिएको भन्दै फाउन्डेसन खारेज गर्नुपर्ने माग पनि हुने गरेको थियो। तर फाउन्डेसनको संस्थापक भएर ओली नै सक्रिय भएपछि विवाद मत्तर भएको थियो। जननेता मदन भण्डारीको नाममा रहेको फाउन्डेसन भावनात्मक रूपमा पनि जोडिएकाले सक्रिय हुनु कुनै नौलो कुरा नभएको नेताहरू बताउँछन्। अबको क्रममा नेपालमा हुने सुन तस्करीको इतिहास सम्बन्धी प्रसङ्ग।
पछिल्लो 9 वर्षमा तस्करीबाट भित्रिएको 650 केजी भन्दा बढी सुन बरामद भएको छ। आर्थिक वर्ष 2071-72 यता स्थल र हवाई मार्गबाट अवैध रूपमा भित्रिएको 665 केजी भन्दा बढी सुन सुरक्षा निकाय तथा भन्सार र राजस्व प्रशासनका विभिन्न निकायले बरामद गरेका छन्। मंगलबार र बुधबार मात्रै राजस्व अनुसन्धान विभागले चलाएको विशेष अपरेसनका क्रममा हङकङ हुँदै ल्याइएको करिब 1 क्विन्टल सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार जाँचपास गरिएका सामानभित्र लुकाएर ल्याइएको अवस्थामा बरामद भएको छ। यसको अनुसन्धान जारी छ। यो सुनको कारोबार नेक्सस विगतमा तस्करीमा संलग्न गिरोहसँग समेत जोडिएको हुन सक्ने आशंका राखेर अनुसन्धान अगाडि बढाइएको छ। पछिल्लो 9 महिनाको अवधिमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, भन्सार र राजस्व सहितका विभिन्न युनिटले हङकङ, दुबई, चीन लगायत मुलुकबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहितका नाका हुँदै 665 केजी 500 ग्राम भन्दा बढी सुन बरामद गरेका छन्। सुनको अवैध ओसार पसार तथा कारोबारमा संलग्न केही कारोबार र भरिया गरी 706 जना पक्राउ परेका छन्। विमानस्थलबाट मंगलबार बरामद सुन तस्करबाट बरामद हालसम्मकै उच्च परिणाम हो। यसरी भित्रिएको अवैध सुनको ठूलो हिस्सा नेपाललाई ट्रान्जिट बनाएर अरू नै मुलुक लैजान ल्याएको हुन सक्ने आशंका छ। यसअघि 2074 भदौमा काठमाडौँ प्रहरीले रसुवागढी नाका हुँदै ल्याइएको 88 केजी सुनसहित एक भरियालाई पक्राउ गरेको थियो। सुन कारोबारमै संलग्न काठमाडौँका केही सुनचाँदी व्यापारी पनि पक्राउ परेका थिए, तर विदेशबाट सुन पठाउने मुख्य गिरोह र त्यसलाई व्यवस्थापनको जिम्मा पाएका नेपालमा सक्रिय एजेन्टसम्म प्रहरी पुग्न सकेको छैन। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 9 वर्षमा सबैभन्दा बढी आर्थिक वर्ष 74-75 मा सबैभन्दा बढी 200 केजी भन्दा बढी बरामद भएको छ। आर्थिक वर्ष 71-72 मा 171 केजी भन्दा बढी तस्करीको सुन बरामद भएको देखिन्छ। यो त तस्करीबाट भित्रिएर बरामद भएको परिणाम मात्रै हो। विमानस्थल र अन्य भन्सार चेकपोइन्टमा कडाई नगर्दा तस्करी थप मौलाएको हुन सक्छ। विमानस्थल भन्सारको आगमन कक्षमा भन्सारका मात्रै कर्मचारी बस्छन्। अपराध अनुसन्धान तथा नियन्त्रण गर्ने सुरक्षा निकायको उपस्थिति भन्सार पोइन्टमा रहँदैन। त्यसको सोझो लाभ आपराधिक गिरोहले लिइरहेको अनुसन्धानमा संलग्न एक अधिकारीको भनाइ छ। अनुसार आर्थिक वर्ष 72-73 मा 98 जनालाई 72 केजी सहित पक्राउ गरिएको थियो। आर्थिक वर्ष 73-74 मा 64 केजी सहित 85 जना, आर्थिक वर्ष 75-76 मा करिब 52 केजी सहित 115 जना, आर्थिक वर्ष 76-77 मा 30 केजी भन्दा बढी परिणाम सहित 30 जना, आर्थिक वर्ष 77-78 मा 32.5 केजी सहित 55 जना, आर्थिक वर्ष 78-79 मा करिब 24 केजी सहित 88 जना र गएको आर्थिक वर्ष 2079-80 मा करिब 11 केजी सहित 91 जना पक्राउ परेका छन्। अहिले बरामद भएको 100 केजी भन्दा बढी सुन यसको मुख्य कारोबार र सुन कहाँ लैजान लागिएको भन्ने तथ्य खुलिसकेको छैन। राजस्व अनुसन्धान विभाग र प्रहरीका अधिकारीहरू यो अपराधमा संलग्न मुख्य अभियुक्तको पहिचान गरी कारबाहीको दायरामा ल्याउन अनुसन्धान भइरहेको सरकारका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको तस्करीको सुन बरामद भएको घटनाहरू यो हालसम्मको सबैभन्दा ठूलो बरामदी हो। हालसम्म कम्तीमा 1 क्विन्टल सुन बरामद भएको छ भने राजस्व अनुसन्धान विभागको सर्च अपरेसन अझै जारी रहेकाले परिणाम बढ्न सक्ने समेत देखिन्छ। यत्रो परिणाममा सुन ल्याउने आँट सङ्गठित योजना बिना तस्करहरूको समूहले नगर्ने जानकारहरू बताउँछन्। 100 किलोभन्दा बढी सुन ल्याउने आँट मिलेमत्तो नभई तस्करले गर्दैनन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB का पूर्व प्रमुख राजेन्द्र सिंह भण्डारी को भनाइ छ। विमानस्थलभित्र भन्सार प्रशासन, सुरक्षा संयन्त्रदेखि लिएर अन्य निकायका कर्मचारीमाथि पनि छानबिन गर्न जरुरी देखिन्छ। भन्सार विभागका अधिकारीहरू पनि विमानस्थलभित्र खटिएका संयन्त्रका अधिकारीहरूको भूमिका बारे पनि अनुसन्धान हुने बताउँछन्। सामान्य मजदुरको नाममा 29 चै 2079 मा खुलेको कम्पनीले 19 पटक नै एउटै सामग्री आयात गर्नु र हरेक पटक उही परिणाममा हुनु संयोग मात्र हुन नसक्ने विभागका अधिकारीहरूको भनाइ छ। $500 भन्दा बढी पर्ने सामान आयात गर्दा LC खोल्नुपर्ने भए पनि त्यो भन्दा कम मूल्यको बिलिङ गराएर पटक पटक शङ्कास्पद वस्तु आउँदा पनि हरेक पटक सजिलै भन्सार पास भएको छ। राजस्व अनुसन्धान विभाग स्रोतले भन्यो यसमा भन्सारकै कर्मचारीमाथि पनि प्रश्न गर्ने ठाउँ छ। यसरी भन्सारबाट सजिलै पास भएको सुनको पहिलो डेलिभरी बालुवाटार स्थित चिनिया नागरिकको गोदाममा हुने गरेको खुलेको छ। विभागले बिहिबार चिनिया नागरिक जिक्वान लिनले लिएको कोठामा छापा मारेर सिल गरेको छ। त्यस क्रममा 6 वटा शङ्कास्पद बाकस समेत बरामद गरेको छ। अनुसन्धान अधिकारीहरूका अनुसार बालुवाटार स्थित गोदाममा तस्करको समूहले सुन राखेर भारततर्फ तस्करी गरेको हुन सक्ने देखिएको छ। विभागले बरामद गरेको सुनसहितका स्कुटरका ब्रेक सुको तौल नेपाल राष्ट्र ब्याङ्कको टक्सार विभागले जोखेको छ। राष्ट्र ब्याङ्कले ती ब्रेक सुको तौल 155 किलो भएको जनाएको छ। त्यसमध्ये कति सुन हो छुट्याउन बाँकी छ। कुल 160 वटा ब्रेक सु फेला परेकोमा एउटा बाहेक सबैमा सुन रहेको बताइएको छ। राजस्व अनुसन्धान विभागले बिहिबार सुनसहितको ब्रेक सु ल्याउने कम्पनीले नै आयात गरेको थप 6 कार्टुन सामग्री पनि बरामद गरेको छ। त्यसमा सुन भए नभएको यकिन गर्न बाँकी छ। कम्पनीका सञ्चालक 21 वर्षीय मजदुर रहेको खुलेको छ। राजस्व अनुसन्धान विभागका अनुसार मंगलबार समातिएको सुन रेडी ट्रेडर्स प्रालले आयात गरेको थियो। 29 चैतमा खुलेको कम्पनीका मालिक दिलीप भुजेल दोलखाका स्थानीय हुन्।
21 वर्षीय उनी काठमाडौँको कपन क्षेत्रमा घर बनाउने ज्यालादारीको मजदुरी गर्छन्। भाउजूको घरमा बसेर मजदुरी गर्दै आएका भुजेलले 30,000 रुपियाँ लिएर आफ्नो नाममा कम्पनी दर्ता गर्न दिएको बयान दिएका छन्। विभागका अनुसार स्थापना भएको 3 महिनामा एउटै प्रकृतिको ब्रेक सु 29 पटक सो कम्पनीले आयात गरेको देखिएको छ। 3 महिनामा 29 पटक सो कम्पनीले ब्रेक सु आयात गरेको देखिन्छ। विभागका एक अनुसन्धान अधिकृतको भनाइ छ हरेक पटक 160 थानका दरले ब्रेक सु आएको देखिन्छ। सो कम्पनीको कारोबार र आयातको सबै विवरण शङ्कास्पद रहेको कारण थप अनुसन्धान भइरहेको विभागले जनाएको छ। विमानस्थल हातामा बरामद भएको सुन प्रकरणमा छानबिनका लागि भन्दै भन्सार विभागले 2 कर्मचारी सहित 3 जनालाई निलम्बन गर्ने निर्णय गरेको छ। भन्सार जाँचमा संलग्न खरिदार यादव पराजुली र भन्सार एजेन्ट कुमार ढकाल निलम्बनमा परेका छन्। कर अधिकृत सन्तोष चन्दलाई पनि निलम्बनका लागि अर्थ समितिलाई सिफारिस गरिएको विभागका महानिर्देशक शोभाकान्त पौडेलले बताउनुभयो। यसैबीच सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका सबैको अदालतबाट म्याद थप भइसकेको छ। यो अवधिमा अब विभागले आरोपीहरूको बयान लिएर थप अनुसन्धान अगाडि बढाउनेछ। देशभर हालसम्म 68% रोपाई सकिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। यस वर्ष समयमै वर्षा नहुँदा विगत वर्षको तुलनामा साउन पहिलो सातासम्म पनि 68% मात्र रोपाई भएको छ। गत वर्ष साउन 6 गते अर्थात् आजकै दिनसम्म 88% रोपाई सकिएको मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जलले जानकारी दिनुभयो। गत वर्षको तुलनामा यस वर्ष यसै समयमा 20% कम रोपाई भएको छ। मध्य प्रदेश बागमती र गण्डकीमा मनसुन प्रवेशमा ढिलाइ भएको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशमा गोरुमा लम्पी स्किन रोग देखिएका कारण रोपाईमा ढिलाइ भएको अनुमान छ। सुदूरपश्चिम प्रदेशमा भने करिब रोपाई सकिएको मन्त्रालयले जनाएको छ। मध्य तराईमा साउन मध्यसम्म नै रोपाई हुने गरेकाले अन्तिमसम्म 95% रोपाई हुने आशा पनि मन्त्रालयले गरेको छ। मन्त्रालयले कृषि विभाग लगायत सरकार भएका निकायसँगको सम्मेलनमा प्रत्येक हप्ताको सोमबार देशभर कति रोपाई भयो भनी एकीकृत तथ्याङ्क समेत सार्वजनिक गर्दै आएको कृषि विभागका सूचना अधिकारी सुनिल कुमार सिंहले जानकारी दिनुभयो। कुलो लाग्ने खेतमा समयमै रोपाई भए पनि आकाशे पानीको भरमा रोपिने खेतमा अझै पूर्ण रूपमा रोपाई हुन सकेको छैन। कतिपय कुलो लाग्ने स्थानमा पनि बाढीले कुलो बगाउने लगायतका समस्याले पनि समयमा रोपाई हुन नसकेको नेपाल कृषि प्रधान देश भनिए पनि तिनै तहका सरकारले यसमा ध्यान नदिँदा समस्या आउने गरेको किसानहरूको दुखेसो छ। सुनसरीको इटहरीमा मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। शुक्रबार राति 10:40 बजे इटहरी नगरपालिका 17 कान्छी चोकमा 4 जना चढेको मोटरसाइकल विपरीत दिशाबाट आउँदै गरेको भारतीय नम्बर WB73E 9117 नम्बरको पिकअप भ्यानसँग ठोकिएर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार मोटरसाइकलमा 4 जना सवार थिए। दुर्घटनामा परि 4 जना गम्भीर घाइते भएका थिए। उनीहरूलाई उपचारका लागि धरान स्थित BP कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको थियो। उपचारको क्रममा इटहरी 16 बस्ने अन्दाजी 26 वर्षीय करण चौधरी, सोही स्थानका 27 वर्षीय शम्भु चौधरी र 24 वर्षीय अनिनेश चौधरीको मृत्यु भएको DSP राजकुमार राईले जानकारी दिनुभयो। दुर्घटनाबाट 27 वर्षीय प्रेमलाल चौधरी गम्भीर घाइते भएका छन्। उनको उपचार भइरहेको छ। 4 जना सवार मोटरसाइकल अनियन्त्रित भई पिकअप भ्यानसँग ठोकिएको प्रहरीको अनुमान छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको DSP राईले जानकारी दिनुभएको छ। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धौलीगङ्गा जलविद्युत आयोजनाको बाँध खोलिएको छ। आज बिहान 5 बजेदेखि बाँध खोलिएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिनुभयो। NHPC लिमिटेड धौलीगङ्गा पावर स्टेसन धारचुला पिथौरागढ भारतले साउन 6 गते बिहान 5 बजेदेखि बेलुकी 8 बजेसम्म शिफ्ट फ्लसिङ सरसफाईको काम हुने भएकाले बाँध खोलिने बारे यसअघि नै पत्रचार गरेको थियो। बाँध खोलेपछि महाकालीको जलस्तर बढेको छ। प्रमुख जिल्ला अधिकारी पन्थीले यसपटक 15 घण्टा बाँध खोलिने भएकाले महाकाली नदीको जल सतह तुलनात्मक रूपमा बढ्ने अनुमान गरिएको जानकारी दिनुभयो। यसअघि असार 26 गते पनि उक्त परियोजनाको बाँध खोलिएको थियो। हेटौँडा सिमेन्ट उद्योगमा सिमेन्ट उत्पादन बन्द भएको छ। उद्योगमा क्लिङ्करको सिमेन्ट उत्पादनका लागि आगो बाल्ने भट्टीको केही उपकरण बिग्रिएकाले बाध्यतावश उत्पादन बन्द गर्नु परेको उद्योग व्यवस्थापन महाशाखाले जनाएको छ। सो उद्योगमा अहिले पर्याप्त कोइलाको अभाव रहेकाले पनि क्लिङ्कर उत्पादन गर्ने कार्यलाई तत्काल सञ्चालन गर्न कठिनाइ भएको उद्योगका नायब महाप्रबन्धक नवीन कुमार कौँडाले जानकारी दिनुभयो। उद्योगमा बाह्य देशबाट गुणस्तरीय कोइला करिब 2 हप्ता अगाडि ल्याएको र प्रथम चरणमा 1000 मेट्रिक टन केही दिन अगाडि आइपुगेपछि सिमेन्टको उत्पादन कार्य सुरु गर्ने उद्योगका महाप्रबन्धक वसन्तराज पाण्डेले बताउनुभयो। उहाँका अनुसार अहिले सिमेन्ट उद्योगको भण्डारणमा करिब 800 मेट्रिक टन कोइला रहेको भए पनि पर्याप्त कोइला नहुँदासम्म क्लिङ्कर उत्पादन गर्न समस्या आइपरेको छ। महाप्रबन्धक पाण्डेले उद्योगमा अहिले 2,50,000 बोरा सिमेन्ट रहेको र त्यसलाई काठमाडौँ लगायत विभिन्न सहरमा खपतका लागि तयारी अवस्थामा राखिएको जानकारी दिनुभयो।
अब मौसम सम्बन्धी जानकारी। हाल देशमा मनसुनी वायुको आंशिक प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा देशका बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको थियो। हल्कादेखि मध्यम वर्षा भएको छ। महाशाखाका अनुसार आज राति सबै प्रदेशका पहाडी भूभागका थोरै स्थानमा तथा बाँकी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। लुम्बिनी प्रदेशको तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। भारतले चामल निर्यातमा रोक लगाएको छ। भारतको उपभोक्ता मामिला मन्त्रालयले आफ्नो देशमा चामलको सुनिश्चितता र घरेलु बजारमा मूल्य वृद्धि कम गर्न बासमती बाहेकका अरू चामलमा रोक लगाएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। गत वर्ष भदौ अन्तिमदेखि भारतले कनिका निर्यातमा पूर्ण प्रतिबन्ध लगाएको थियो। बासमती र उसिना बाहेकका अरू चामल र धान निर्यातमा भने 20% कर लगाएको थियो। नेपाललाई भने वार्षिक 6 लाख मेट्रिक टन धानको कोटा निर्धारण गरी भन्सार छुट दिएको थियो। भारत विश्वकै प्रमुख चामल निर्यात हो। विश्वव्यापी चामल व्यापारमा भारतको हिस्सा 40% रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। चामल व्यापारमा ठूलो हिस्सा ओगटेको भारतले निर्यातमा रोक लगाउँदा उसको उब्जनीमा निर्भर देशहरूमा खाद्य असुरक्षा बढ्ने भारतीय विश्लेषकहरूले बताएका छन्। नेपालमा पनि ठूलो परिमाणमा भारतीय चामल भित्रिने गरेको छ। हामी कहाँ धेरै भित्रिने गरेको जिरा मसिनो र मोटा चामल हो। बासमती, ब्राउन राइस र अरू प्रकारको पनि भित्रिन्छ, तर यिनको हिस्सा कम छ। त्यसैले भारतको यो कदमले हाम्रो चामल व्यापारमा प्रत्यक्ष असर पर्ने देखिएको कृषि तथा पशुपन्छी मन्त्रालयले बताएको छ। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जलका अनुसार हामी कहाँ भारतबाट आउने चामललाई मुख्य गरी 4 प्रकारमा विभाजन गरिएको छ। मोटा, मध्यम, मसिनो र बास्नादार। अहिले आयातित चामल मध्ये करिब आधा परिमाण मोटा र मध्यम चामलको छ भने बाँकी आधा मसिनो र बास्नादार छ। यी समग्रमा गैर बासमती चामल हो, सञ्जलले भन्नुभयो। त्यसैले भारतले लगाएको रोकले हामीलाई असर गर्नेछ। मन्त्रालयका अनुसार अहिले नेपालका लागि वार्षिक 66 लाख मेट्रिक टन धानको माग छ। त्यसमध्ये देशमै उत्पादन हुने 56 लाख मेट्रिक टन हो। त्यो भनेको राम्रो उत्पादन भएका बेलाको औसत परिणाम हो। हाम्रो माग पूरा गर्न बाँकी 10 लाख मेट्रिक टन धान भारतबाट आयात हुने गरेको छ। यो धानको 60% बराबर चामल बन्छ। यस हिसाबले हाम्रो बजारमा करिब 40 लाख मेट्रिक टन चामलको माग छ। यसमध्ये करिब 6 लाख मेट्रिक टन चामलको माग अहिले भारतबाट ल्याएर पूरा गरिरहेका छौँ। यो परिणाममा धान भित्राएर बनाइएको चामल पनि पर्छ। हाम्रो आफ्नो उत्पादन बाहेकको परिणाम भारतबाटै ल्याइने भएकाले उसले रोक लगाउँदा हाम्रो आपूर्तिमा प्रभाव पर्ने देखिन्छ, सञ्जलले भन्नुभयो। नेपाल चामल, तेल, दाल उत्पादक सङ्घका द्वितीय उपाध्यक्ष नरेश राठीले भने भारतको यो कदमले खासै असर नगर्ने बताउनुहुन्छ। भारतले पोहोर चामल निर्यातमा कर बढाएर धानमा कोटा निर्धारण गरिदिएको थियो। त्यही कारण चामलको आयात कम भइसकेको उहाँले बताउनुभयो। भारतले निर्यातमा कर लगाएदेखि नै चामल आयात भएको छैन, राठीले भन्नुभयो। धानमा कोटा भएकाले अहिले प्राय उद्योगले धान नै ल्याएर चामल बनाएर बिक्री गरिरहेका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। साउदी अरबमा हालै कम्तीमा 64 जनालाई मृत्युदण्ड दिएको एक मानवाधिकारवादी समूहले जनाएको छ। युरोपेली साउदी अर्गनाइजेसन फर ह्युमन राइट्सले यस वर्षको पहिलो 6 महिनामा 61 जनालाई मृत्युदण्डको सजाय भइसकेको जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार जुन महिनासम्म 63 जना र जुलाईसम्ममा 74 जनालाई मृत्युदण्ड दिएको छ। प्रकाशित प्रतिवेदनमा साउदी अरबले मृत्युदण्डको निरन्तर प्रयोग गरिरहेको भन्दै आलोचना गरेको छ। आलोचकहरूले भिजन 2030 सामाजिक र आर्थिक सुधार एजेन्डा मार्फत आफ्नो छवि नरम पार्ने साउदी अरबको प्रयासलाई कमजोर पार्ने बताएका छन्। सन् 2022 मा आतंकवादसँग सम्बन्धित अपराधका लागि एकै दिन 81 जनालाई मृत्युदण्ड दिएको थियो। साउदी अरबले मृत्युदण्ड घटाउने राजा सलमानका छोरा तथा वास्तविक शासक राजकुमार मोहम्मद बिन सलमानले धेरै पटक प्रतिबद्धता जनाए पनि व्यवहारमा लागू हुन नसकेको अधिकार कर्मीहरूको भनाइ छ। युक्रेनले रुस विरुद्धको लडाईँमा क्लस्टर बमहरूको प्रयोग गरिरहेको दाबी अमेरिकाले गरेको छ। आफ्नो देशले सहायता स्वरूप दिएको क्लस्टर बमहरूको युक्रेनले सही तरिकाले सफलतापूर्वक प्रयोग गरिरहेको व्हाइट हाउसले दाबी गरेको छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जोन किबीले क्लस्टर बम प्रयोगको प्रारम्भिक परिणामले युक्रेनलाई निकै आशावादी बनाएको बताउनुभयो। क्लस्टर बमले एकैपटक धेरै बमहरू छर्न सक्दछ। युद्धमा सामेल नभएका गैर सैनिक नागरिकलाई समेत निशाना बनाउने यस्तो बमको प्रयोगमाथि विश्वका 100 भन्दा बढी देशले प्रतिबन्ध लगाएका छन्। रुस विरुद्धको लडाईँमा युक्रेनी सेनाको क्षमता बढाउन क्लस्टर बम दिएको प्रतिक्रिया अमेरिकाले दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो निर्णय आफ्ना लागि निकै कठिन र आवश्यकता भएको बताएका थिए। अमेरिकाका सहयोगी देशहरू बेलायत, क्यानाडा र न्युजिल्यान्ड र स्पेनले यसको प्रयोगलाई लिएर विरोध गरिरहेका छन्।
इराकमा सडक फराकिलो बनाउन 300 वर्ष पुरानो मस्जिदको पिनार भत्काइएको छ। सो मस्जिदको पिनार भत्काएपछि स्थानीयले विरोध गरेका छन्। सरकारको सो निर्णयप्रति असन्तुष्टि व्यक्त गर्दै स्थानीयले इराकको सांस्कृतिक सम्पदामा ठेस पुगेको बताएका छन्। यो घटना इराकको दक्षिणी सहर सन् 1727 मा बनेको 11 फिट अर्थात् 36 फिट अग्लो मिनारलाई शुक्रबार बिहान बुलडोजरले भत्काइएको थियो र धुलोको बादलमा यसको सुन्दरता एकाएक हराएको थियो। तात्विक अधिकारीहरूसहित धार्मिक र सांस्कृतिक अधिकारीहरूले यो योजनालाई नष्ट गर्नुको सट्टा संरक्षण र स्थानान्तरण गर्नुपर्ने भन्दै तर्क गर्दै यो मिनार भत्काइएको जनाइएको छ। यस वर्षको मे महिनामा पृथ्वीको आन्तरिक संरचना अध्ययन गर्ने नाममा करिब 10,000 मिटर गहिरो ड्रिल गरिसकेपछि चीनले यस वर्ष दोस्रो अल्ट्रा डिप ड्रिलिङ परियोजना सुरु गरेको छ। तर यसपटक चिनिया परियोजनाको उद्देश्य भने फरक छ। चीनले पृथ्वीको गहिराईमा रहेको प्राकृतिक ग्यासको भण्डार पत्ता लगाउने प्रयास गरिरहेको छ। उनको समाचार एजेन्सी सिन्हाको रिपोर्ट अनुसार यो परियोजनाको नेतृत्व चाइना नेसनल पेट्रोलियम कर्पोरेसनले गरिरहेको छ, जसले सिचुवान प्रान्तको सेन्डी चुआके र इनारको 10,520 मिटर अर्थात् लगभग 6.5 माइलको अनुमानित गहिराईको ड्रिल सुरु गरेको छ। रुसले यसअघि उत्तर पश्चिमी कोला सुपर द्वीप बोरेहोलले 12,262 मिटरको आश्चर्यजनक गहिराईमा पुग्ने विश्वको सबैभन्दा गहिरो मानव निर्मित प्वालको गौरव प्राप्त गरेको थियो। अमेरिकाको इतिहासमा पहिलोपटक एक महिला शीर्ष नौसेना अधिकृत बनेकी छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो पदका लागि एड मिलर लिसा फ्रान्चेटीलाई चयन गरेका छन्। सीएनएनको रिपोर्टका अनुसार लिसा अमेरिकी नौसेनाको इतिहासमा यो पद सम्हाल्ने पहिलो महिला हुनेछिन् र यसका साथै उनी संयुक्त चिफ अफ स्टाफका रूपमा पनि पहिलो महिला हुनेछिन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि गोप्य दस्तावेजको दुरुपयोग गरेको अभियोगमा अर्को वर्षको मे महिनामा मुद्दाको सुरुवाई हुने भएको छ। अमेरिकी जिल्ला अदालतका न्यायाधीश आइनिल क्यानले सन् 2024 को मे 20 देखि पूर्व राष्ट्रपति ट्रम्पको सुनवाई सुरु गर्न आदेश दिएका छन्। अभियोजकहरूले डिसेम्बरमा मुद्दाको सुनवाई सुरु गर्न माग गरेका थिए भने ट्रम्पका प्रतिरक्षा वकिलहरूले नोभेम्बर 2024 को राष्ट्रपति चुनावपछि यो मुद्दा सञ्चालन गर्न अनुरोध गरेका थिए। रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपति पदका लागि मनोनयनका प्रबल दावेदार 77 वर्षीय ट्रम्प चुनावका लागि पार्टीको सशक्त दावेदारको चयनका लागि हुने प्राथमिक अभियानको शिखरमा सुनवाई हुनेछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो भिडियो सामग्री तपाईँले हाम्रो आधिकारिक फेसबुक पेज InsideNepalNews.com मा गएर हेर्न सक्नुहुन्छ। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।